नमस्कार, गुड इभिनिङ। म विश्व बस्नेत। क्लास 8 को च्याप्टर 1 हामीले मेजरमेन्ट पढिसकेका छौँ र आजदेखि हामी च्याप्टर 2 सुरु गर्छौँ। र च्याप्टर 2 हाम्रो भेलोसिटी एन्ड एक्सिलरेसन भन्ने च्याप्टर छ र यसको बारेमा आज हामी यसको सर्ट इन्ट्रोडक्सन सहित हामी सुरु गर्छौँ। फर्स्ट अफ अल लेट मी टेल समथिङ अबाउट भेलोसिटी। भेलोसिटीको बारेमा थोरै भनिदिन्छु र एक्सिलरेसनको बारेमा थोरै भनिदिन्छु र यसलाई हामी पोइन्ट वाइज, टपिक वाइज एन्ड लेसन वाइज, सब टपिक वाइज के छ हामी सर हेर्दै जान्छौँ। भेलोसिटी भनेको के हो त? वाट इज भेलोसिटी? भेलोसिटी भनेको के हो त भन्दाखेरि कुनै पनि साधारण भाषामा भन्छौँ, कुनै पनि बडी, कुनै पनि अब्जेक्ट अथवा कुनै पनि बडी एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने, सपोज ए प्लेसबाट बी प्लेसमा जान्छ भने के हुन्छ भन्दाखेरि त्यसले सर्टेन अमाउन्ट अफ फोर्स, सर्टेन अमाउन्ट अफ केही न केहीले के हुन्छ फोर्स लगाएर त्यो मोसनमा आउँछ र त्यो मोसनमा आउँदाखेरि यसको गति त एउटा हुन्छ। त्यो गति नै यसको भेलोसिटी हो। सपोज 1 सेकेन्डमा 10 मिटर कुद्ला, 1 सेकेन्डमा 20 मिटर कुद्ला, 1 सेकेन्डमा 50 मिटर कुद्ला, कति कुद्ला? सपोज 30 मिटर पर सेकेन्डमा कुद्ला भने के हुन्छ, यो मिटर भनेको कतिको डिस्टेन्स हो, यो सेकेन्ड भनेको टाइम हो। 1 सेकेन्डमा यो 30 मिटर कुद्छ भनेर पत्ता लाग्छ। 1 सेकेन्डमा 30 मिटर कुद्छ र मोसनमा आउँछ भने यो 30 मिटर पर सेकेन्ड चाहिँ के हो भन्दाखेरि यसको भेलोसिटी हो। यसको भेलोसिटी हो। दुईवटामा आउँछ स्पिड र भेलोसिटी, जुन एक्जाममा पनि डिफ्रेन्स गर भन्न सक्छ। स्पिड र भेलोसिटीमा के फरक छ भन्दाखेरि स्पिड भनेको के हो? स्पिड भनेको टोटल डिस्टेन्स हो। टोटल डिस्टेन्स ट्राभल बाई द बडी। टोटल डिस्टेन्स ट्राभल बाई द बडी इज कल्ड स्पिड। भनेको भने के हो? द सर्टेस्ट डिस्प्लेसमेन्ट ट्राभल बाई द बडी इज कल्ड भेलोसिटी। र स्पिड र भेलोसिटीमा के फरक छ भन्ने कुरा डिस्टेन्स पनि देखाउँछ। टोटल डिस्टेन्स भनेको सपोज एउटा बडी पोइन्ट एबाट पोइन्ट बीमा पुग्नलाई कुनै बाटो देखाइएको छैन, जसरी जान सक्छ, यो यसरी जान सक्छ, यसरी जान सक्छ, घुमेर जान सक्छ, जहाँ पनि जान सक्छ। यो एदेखि बीमा भने जो जहाँबाट जान्छ भने यो बेला यसलाई हामी के भन्छौँ भन्दाखेरि डिस्टेन्स भन्छौँ। यो सबै के भयो? डिस्टेन्स भयो। भनेपछि पोइन्ट एदेखि पोइन्ट बीमा जाने देयर आर सो मेनी वेज, देयर आर सो मेनी एरो एन्ड सो मेनी प्लेसेस टु गो फ्रम वान पोइन्ट ए टु एनदर पोइन्ट बी। एन्ड एउटा प्लेस एदेखि अर्को प्लेस बीसम्म पुग्नु लागि देयर आर सो मेनी पाथ टु ट्राभल एन्ड दिस अल आर डिस्टेन्स। एदेखि बीसम्म यो पुग्नु पऱ्यो, जहाँसुकैबाट गए पनि हुन्छ भने त्यो सबै के भयो? डिस्टेन्स भयो। तर एदेखि बीसम्म एउटा एक्चुअल पोइन्ट, एउटा एक्चुअल वे बनाएर, एउटा डिरेक्सन बनाएर, सपोज ए इस्टबाट बी वेस्टतिर जाँदैछ, एउटा एक्चुअल डिरेक्सन बनाएर एउटा सर्टेस्ट डिस्टेन्समा जान्छ भने त्यो सर्टेस्ट डिस्टेन्स चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ डिस्प्लेसमेन्ट हो। डिस्टेन्स र डिस्प्लेसमेन्टमा केही फरक छैन। दुवै के हो? दुवै के हो भन्दाखेरि दूरी हो। दुवै ए र बी बिचको दूरी हो। दुवै ए र बिचको दूरी हो। तर ए र बीको सबैभन्दा छोटो डिस्टेन्स, सबैभन्दा छोटो सर्टेस्ट डिस्टेन्स एउटा फिक्स डिरेक्सनमा कुद्दैछ भने त्यो डिस्प्लेस भन्छ। त्यसलाई भने लामो बाटो बनाएर घुमेर धेरै टाइम ट्राभल गरेर जतिसुकै टाइम ट्राभल गरेर एदेखि बीमा पुगोस्, त्यसलाई हामी त्यो के भन्छौँ भन्दा डिस्टेन्स भन्छौँ। र यो डिस्प्लेसमेन्ट ट्राभल गर्दाखेरि त्यो भयो भेलोसिटी, भयो डिस्टेन्स ट्राभल गर्दाखेरि त्यो भयो स्पिड। यति फरक छ। यो भेलोसिटीको बारेमा अझै बढी जान्नु जरुरी छ, त्यो हामी हेर्दै जान्छौँ। अब यो स्पिडको भेलोसिटीको बारेमा यति भनिसकेपछि अब सायद पुग्यो होला। यसको भन्दा योभन्दा सुरु हामी रेस्ट टर्म्सको बारेमा बुझ्नु जरुरी छ, त्यो पनि एकचोटि हेरौँ। र वाट इज एक्सिलरेसन भन्दाखेरि द रेट अफ चेन्ज अफ बडी पर युनिट टाइम। कुनै पनि बडीको रेट अफ चेन्ज के हुन्छ? प्रत्येक टाइममा चेन्ज हुन्छ भने त्यो नै के हो? एक्सिलरेसन हो। सपोज एउटा कार छ, कार छ, घर भइसक्यो। सपोज एउटा कार प्लेस एमा छ र यो कार के हुन्छ? प्लेस बीमा गर्दै प्लेस सीमा पुग्नु छ। प्लेस एदेखि प्लेस बीसम्म पुग्नलाई यसले 20 मिटर पर सेकेन्ड लाउँछ भने प्लेस बीदेखि प्लेस सीमा पुग्नले 30 मिटर पर सेकेन्ड आउँछ भनेपछि यसले के गर्छ? प्रत्येक सेकेन्डमा आफ्नो डिस्टेन्स चेन्ज गरिरहेको छ। प्रत्येक सेकेन्डमा आफ्नो डिस्टेन्स चेन्ज गर्छ भने रेट अफ चेन्ज अफ सच डिस्टेन्स पर युनिट सेकेन्ड, पर युनिट टाइम, एक युनिट टाइममा चाहे त्यो 1 सेकेन्ड होस्, चाहे त्यो 1 मिनट होस्, चाहे त्यो
1 आवर होस् जसुकै होस् त्यो हामीलाई मतलब छैन। तर हामी स्ट्यान्डर्ड युनिटमा हेर्छौँ, हामी प्रायः 1 सेकेन्डमै हेर्छौँ, किन भन्दाखेरि एसआई युनिट टाइमको 1 सेकेन्ड हो। सो 1 सेकेन्डमा ट्राभलको डिस्टेन्स के हुन्छ, प्रत्येक टाइममा फरक फरक छ, प्रत्येक प्लेसमा फरक फरक छ भने त्यो नै के हो, एक्सलरेसन हो, द रेट अफ चेन्ज अफ बडी पर युनिट टाइम। प्रत्येक युनिट टाइममा चेन्ज गर्छ त्यो नै के हो, यसको एक्सलरेसन हो। द रेट अफ चेन्ज अफ बडी पर युनिट टाइम यसको एक्सलरेसन। यसको लागि हामी पछि हेर्छौँ, त्योभन्दा अगाडि हामी भेलोसिटीमै जाउँ अथवा टपिकमा जाउँ। फर्स्ट अफ अल भेलोसिटी एनालाइसिस बुझिसके पछाडि सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको एउटा छ रेस्ट, अर्को छ मोसन। सामान्यतया रेस्ट भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि बडीले पोजिसन नदेखाएको बेला, कुनै पनि बडी रोकिएको बेला, कुनै पनि बडीले के नगरेको बेला भन्दाखेरि एक ठाउँबाट ठाउँमा ट्राभल नगरेको बेला हामी रेस्ट भन्छौँ। सपोज हामी गल्छौँ, हामी रेस्ट गर्छौँ भन्नुको मतलब के भन्दाखेरि हामी अब वी क्यानट डु एनी वर्क, वी आर टायर्ड एन्ड वी जस्ट सिट इन वान प्लेस विदाउट डुइङ एनी वर्क, त्यो पैसा हामी रेस्ट भन्छौँ। तर त्यो रेस्ट अलिक मिल्दैन, किनभने यो रेस्ट फिजिक्सको रेस्ट हो। यो रेस्टले के भन्न खोजेको छ भन्दाखेरि कुनै पनि बडीले कुनै पनि मोसन लिएको छैन, कुनै पनि गतिमा छैन भने त्यो रेस्ट हो। सपोज एउटा गाडी रोकिरहेछ, एउटा गाडी रोकिरहेछ अथवा एउटा घर छ, यो घर जहिले के हुन्छ बसिरहेको छ, यो घर जहिले केमा छ रेस्टमा छ। एउटा रुख छ, त्यो रुख पनि केमा छ रेस्टमा छ भने रुखदेखि मुनि बसेको एउटा मान्छे छ, ऊ पनि केमा छ रेस्टमा छ भने दिज अल आर थिङ्स द्याट डज नट चेन्ज इट्स पोजिसन, द्याट डज नट कम इन मोसन विथ रेस्पेक्ट टु सराउन्डिङ। सराउन्डिङको आधारमा कुनै पनि के गर्दैन, सराउन्डिङको आधारमा कुनै पनि यसले पोजिसन अथवा मोसन लिँदैन भने त्यो के हो, त्यो बडी रेस्टमा छ भन्ने कुरा बुझिन्छ। र आएको छ मोसन, यो मान्छे, यो रुख अथवा यो घर थोरै मात्र हल्लियो भने त्यो मोसनमा आयो भन्ने कुरा बुझिन्छ। मतलब यसले के गर्छ भन्दाखेरि आफ्नो पोजिसन चेन्ज गर्छ। कुनै पनि बडी होस्, कुनै पनि अब्जेक्ट होस्, आफ्नो पोजिसन थोरै चेन्ज हुने बित्तिकै त्यहाँ के हुन्छ, त्यो बडी चाहिँ मोसनमा आयो भनिन्छ। सपोज यो मान्छे रुख मुनि रहेछ, घाम लाग्नुन्जेल घाम अस्ताउँछ, यो मान्छे फेरि बाटोमा हिँड्न थाल्छ भने चाहिँ यो मान्छे फेरि केमा आउँछ, मोसनमा आउँछ। अथवा यो मान्छे हिँड्न थाल्यो, यसले के गर्छ आफ्नो पोजिसन समथिङ पोइन्टबाट एनदर पोइन्टमा चेन्ज गर्छ। त्योभन्दा अगाडि सुरुमा रेस्ट र मोसनको लागि एउटा इम्पोर्टेन्ट पोइन्ट बुझ्नु रहेछ, एउटा बिन्दु, एउटा हामी भन्छौँ बिन्दु रिफ्रेस पोइन्ट। रिफ्रेस पोइन्टबाट नै हामी रेस्ट र मोसनलाई मजाले बुझ्छौँ। रिफ्रेस पोइन्ट भनेको के हो भन्दाखेरि एउटा आधार मानिएको पोइन्ट, एउटा सपोज गरेको पोइन्ट, एउटा सपोज गरेको पोइन्ट, त्यो चाहिँ रिफ्रेस पोइन्ट हो। भन्दाखेरि द फिक्स पोइन्ट अन द बेसिस अफ विच वी स्टडी अबाउट द रेस्ट एन्ड मोसन इट्स कल्ड रिफरेन्स पोइन्ट। रेस्ट र मोसन स्टडी गर्नको लागि मानिएको एउटा फिक्स पोइन्ट हो। रिफरेन्स पोइन्ट भनेको एउटा फिक्स पोइन्ट हो, यो भनेको एउटा फिक्स पोइन्ट हो जहाँबाट हामी रेस्ट र मोसन स्टडी गर्छौँ भने त्यो पोइन्ट नै रिफ्रेस पोइन्ट हो। यदि बडी चेन्ज गर्छ आफ्नो पोजिसन विथ रेस्पेक्ट टु द सराउन्डिङ, इफ अ बडी चेन्जेस इट्स पोजिसन विथ द रिफ्रेस पोइन्ट देन इट इज सेड टु बी इट इज इन मोसन। त्यो केमा छ, मोसनमा छ भन्ने कुरा बुझिन्छ। बट इफ द बडी डज नट चेन्ज इट्स पोजिसन विथ रिफ्रेस पोइन्ट देन द बडी इज सेड टु बी रेस्ट। यदि रिफ्रेस पोइन्टको आधारमा कुनै पनि बडीले आफ्नो पोजिसन चेन्ज गर्छ भने, सपोज यो रिफ्रेस पोइन्ट ए मानेर ए मान्यो भने एबाट सपोज कुनै पनि बडी बीमा पुग्छ भने यसले के गर्यो, रिफ्रेस पोइन्टबाट आफ्नो पोजिसन चेन्ज गर्यो भने यो बडी चाहिँ केमा छ, यो बडी चाहिँ अहिले मोसनमा आएको छ भन्ने कुरा बुझिन्छ। तर इफ अ बडी डज नट चेन्ज इट्स पोजिसन विथ रिफ्रेस पोइन्ट, रिफ्रेस पोइन्टमा थियो अघि पनि अहिले पनि के छ रिफ्रेस पोइन्टमा छ भने त्यो बडी केमा छ, त्यो बडी अहिले रेस्टमा छ भन्ने कुरा बुझिन्छ। इफ द बडी डज नट चेन्ज इट्स पोजिसन विथ रिफ्रेस पोइन्ट देन द बडी इज सेड टु बी इन रेस्ट, त्यो बडी चाहिँ केमा छ रेस्टमा छ भन्ने कुरा बुझिन्छ। सपोज यु आर ट्राभलिङ अन अ बस, द बस इज इन मोसन। सपोज हामी बसमा ट्राभल गरिरहेको छौँ र बस केमा छ, बस मोसनमा छ। सपोज यो बस भयो, सपोज एकजना मान्छे यहाँ बसमा बसिरहेको छ भने यो मान्छे बसमा कुदिरहेको छ भने यो बस केमा छ, बस मोसनमा छ। बसले के गरिरहेछ, प्रत्येक रिफ्रेस पोइन्ट चेन्ज गरिरहेको छ। प्रत्येक रिफ्रेस पोइन्टमा के गरिरहेछ भन्दाखेरि आफ्नो पोजिसनबाट आफ्नो मोसन लिइरहेछ र यो बस के भइरहेछ, बस कुदिरहेको छ। र बस कुदिरहेको छ भने यहाँभित्र मान्छे के हुन्छ, बससँगै कुदिरहन्छ अथवा सराउन्डिङको आधारमा यो मान्छे पनि सँगै कुदिरहेको छ भने त्यो बेला यो बडी केमा छ भन्दाखेरि यो बडी मोसनमा छ भन्ने कुरा बुझिन्छ। यो बडी केमा छ, मोसनमा छ भन्ने कुरा बुझिन्छ। बट इफ अ पर्सन इज सिटिङ, इफ द पर्सन इज सिटिङ डाउन द ट्रिज, यदि एउटा मान्छे रुखदेखि मुनि बसिरहेको छ 1 घन्टा अगाडि पनि त्यो मान्छे त्यहीँ थियो,
2 घन्टा फेरि त्यहीँ छ, 3 घन्टा फेरि त्यहीँ छ भनेको जहाँ उसले रिप्लेसमेन्टमा गरेर बसेको छ त्यो मान्छे त्यहीँ उभिएको छ, त्यो मान्छे त्यो ठाउँबाट हटेको छैन, सरेको छैन भने त्यो मान्छे केमा छ भने बुझिन्छ, he or she is in rest. The person sitting on the tree without any changes of position is in rest, but the moving bus is said to be in motion with respect to surrounding from one position to another position. So rest and motion quite relative terms हो. रेस्ट भए पछाडि मोसन हुन्छ र मोसन भएपछि रेस्ट हुन्छ, किनभने कार ट्राभल गरेर रहँदैन, एक ठाउँमा गएर रोकिन्छ, मान्छे पनि हिँडेर एक ठाउँमा गएर बस्छ. सो दिज अल आर रिलेटिभ टर्म्स. रेस्ट भएपछि मोसन हुनैपर्छ र मोसन भएपछि रेस्ट हुनैपर्छ. कुनै पनि चिजले आफ्नो पोजिसन चेन्ज गर्छ भने त्यो चाहिँ के हो, मोसनमा गयो भन्ने कुरा बुझिन्छ. र कुनै पनि बडीले आफ्नो पोजिसन चेन्ज गर्दैन, आफ्नो रिफ्रेस पोइन्टमै बसिरहन्छ भने त्यो चाहिँ के हो, बडी रेस्टमा छ भन्ने कुरा बुझिन्छ. यति बुझ्दाखेरि रेस्ट एन्ड मोसन क्लियर छ. राम्रो छ. नेक्स्ट वान इज युनिफर्म एन्ड नन युनिफर्म मोसन. एउटा अर्को टपिक छ युनिफर्म र नन युनिफर्म मोसन भनेर टपिक छ. यसको बारेमा पनि धेरै बुझ्नु जरुरी छैन. हामीले मोसनमा छिरेछौँ, अहिले रेस्ट र मोसनको बारेमा बुझाएपछि म मोसनमा छिरेछु. मोसन, युनिफर्म मोसन र नन युनिफर्म मोसन कति बेला भन्ने त, जस्तै कुनै पनि बडीले डिस्टेन्स एउटै टाइममा कभर गरिरहन्छ भने त्यो बेला त्यो बडी युनिफर्म मोसनमा छ भन्न खोजेको के भन्दाखेरि, एउटा मान्छे प्रत्येक सेकेन्डमा 10 मिनट ट्राभल गरिरहेछ. जस्तै 1 सेकेन्डमा 10 मिनट ट्राभल गर्छ, फेरि अर्को सेकेन्डमा 10 मिनट ट्राभल गर्छ भने प्रत्येक सेकेन्डमा त्यसले के गरिरहेछ, 10 मिनट ट्राभल गरिरहेको छ भने त्यो बडी केमा छ, युनिफर्म मोसनमा छ भन्न सकिन्छ. तर एउटै मान्छे 1 सेकेन्डमा 10 मिनट ट्राभल गर्छ, फेरि अर्को सेकेन्डमा 5 मिनट ट्राभल गर्छ, फेरि अर्को सेकेन्डमा के गर्छ 15 मिनट ट्राभल गर्छ भने त्यसको के भयो, मोसन, त्यसको के भयो, डिस्टेन्स कभर चेन्ज भइरहेको छ भने त्यो बेला त्यो बडी केमा छ भन्न सकिन्छ, नन युनिफर्म मोसनमा छ भन्न सकिन्छ. यसलाई म डायग्राममा देखाउँछु त. सो यसको हेरौँ. सपोज a car travels 30 किलोमिटर पर सेकेन्ड, अथवा मिटर पर सेकेन्ड जाउँ न, हामी स्ट्यान्डर्डमै जाउँ है त. 30 मिटर पर सेकेन्ड. इफ द कार ट्राभल्स 30 मिटर पर सेकेन्ड, so suppose a car travels 30 meter per second means a car finished 30 meter in each second of time. भनेको मानौँ एउटा कारले 30 मिटर पर सेकेन्ड ट्राभल गर्छ भनेर के बुझिन्छ भन्दाखेरि प्रत्येक सेकेन्डमा त्यो कारले चाहिँ 30 मिटर ट्राभल गरिरहेको छ है भन्न खोजेको हो. प्रत्येक सेकेन्डमा त्यसले के गरिरहेछ, 30 मिटर ट्राभल गरिरहेको छ भन्छ भने यो यस्तो खालको मोसनलाई के भनिन्छ, दिस काइन्ड अफ मोसन इज कल्ड युनिफर्म मोसन. दिस काइन्ड अफ मोसन इज कल्ड युनिफर्म मोसन. भनेको एउटा कार छ है, कार छ, यो एमा छ, यो बीमा छ, यो सी, यो डी, मैले रिप्लेसमेन्ट मानिदिएको. र यो कार चाहिँ एदेखि बीसम्म सपोज 30 मिटर छ, बीदेखि सीसम्म 30 मिटर छ, सीदेखि टीसम्म 30 मिटर छ. र 1 सेकेन्डमा एदेखि बीमा पुग्यो, फेरि अर्को सेकेन्डमा बीदेखि सीमा पुग्यो, फेरि अर्को सेकेन्डमा सीदेखि डीमा पुग्यो भने चाहिँ प्रत्येक सेकेन्डमा कति ट्राभल गरिरहेको छ, 30 मिटर ट्राभल गरिरहेको छ भने चाहिँ यसको के छ, स्पिड र डिस्टेन्स ट्राभल के छ, टाइम टेकन र डिस्टेन्स ट्राभल के छ, सिमिलर छ प्रत्येक रिफरेन्स पोइन्ट भनेपछि यस्तो बेला यो कारलाई के भन्न सकिन्छ, युनिफर्म मोसनमा कुदेको छ भन्न सकिन्छ. सो डेफिनेसन इज इफ द बडी ट्राभल्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम देन इट इज सेड टु बी युनिफर्म मोसन. देन द बडी इज सेड टु बी इन युनिफर्म मोसन्स. फेरि भनिदिन्छु, यदि कुनै पनि बडीले इक्वल डिस्टेन्स इक्वल इन्टरभल टाइममा कभर गरिरहेछ भने त्यस्तो बेला त्यो बडीलाई हामी के भन्न सक्छौँ, युनिफर्म मोसन भन्न सक्छौँ. तर के हुन्छ भन्दाखेरि वी आर फास्ट एन्ड स्लो, वी क्यानट मुभ इन अ सिमिलर डिस्टेन्स इन सिमिलर टाइम. किनभने हाम्रो बाटो सिधा छैन, हाम्रो बाटो बाङ्गो टिङ्गो छ, खाल्डा खुल्डी आउँछ. त्यही भएर हामी के गर्छौँ, बेला बेलामा ब्रेक दबाउँछौँ, बेला बेलामा टर्निङमा हामी के गर्छौँ,
हाम्रो स्पिड घटाउँछ भनेपछि हाम्रो बाटो सिधा छैन र हामी इक्वल डिस्टेन्स इक्वल इन्टु टाइममा हामी कभर गर्न सक्दैनौँ। सो आवर मोसन इज विल बी अलवेज इन नन युनिफर्म। हाम्रो मोसन के हुन्छ प्रायः जहिले पनि नन युनिफर्ममै हुन्छ। युनिफर्म मोसनमा एकदम रियरली बनाउन सकिन्छ, तर नन युनिफर्म मोसनमा हाम्रो बडी ट्राभल गरिरहेको हुन्छ भने त्यस्तो बेला हामी इट इज कल्ड नन युनिफर्म मोसन। मिन्स इफ अ बडी डज नट ट्राभल्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, इक्वल डिस्टेन्स ट्राभल गर्न सक्यो भने त्यस्तो बेला त्यो बडीलाई के भनिन्छ नन युनिफर्म मोसन भनिन्छ। सपोज a car travels 20 meters per second from A to B, 30 meters per second from B to C, and 10 meters per second from C to D. Here body does not travel equal distance in equal interval of time. सी मान एउटा कार छ, त्यो कारले के गरेछ पोइन्ट ए देखि पोइन्ट बी सम्म कुद्दाखेरि 20 मिटर पर सेकेन्ड मतलब 1 सेकेन्डमा 20 मिटर कुदिरहेको छ। फेरि सी बीबाट सीमा पुग्न कति ल्याएको छ 30 मिटर पर सेकेन्ड, 1 सेकेन्डमा 30 मिटर लगाएको छ भने सी देखि डीसम्म 1 सेकेन्डमा 10 मिटर मात्र कुद्दैछ भने के भइरहेछ यसको के भइरहेछ काहीँ न काहीँ के भइरहेछ डिस्टेन्स ट्राभल प्रति सेकेन्डमा के हुन्छ घटी बढी भइरहेछ, प्रति सेकेन्डमा यसको डिस्टेन्स ट्राभल घट्ने बढ्ने भइरहेछ। त्यही भएर यो बेला हामी के भन्छौँ बडी चाहिँ इक्वल डिस्टेन्स ट्राभल गरेको छैन, तर टाइम चाहिँ के छ इक्वल इन्टरभल छ। इक्वल इन्टरभल टाइममा इक्वल डिस्टेन्स कभर गर्न सकेको छैन भने देन द बडी इज सेड टु बी इन नन युनिफर्म मोसन। त्यो बेला त्यो बडी केमा छ भन्न सकिन्छ, त्यो बडी नन युनिफर्ममा छ भन्न सकिन्छ। सपोज यो कारको बनाइदिन्छु म सर फिगर, पोइन्ट ए पोइन्ट बी पोइन्ट सी, एदेखि बीमा कति लगायो एदेखि बीमा लगायो, एदेखि बीमा कुद्दा 20 मिटर कुदो, बीदेखि सीमा कति कुदो भन्दाखेरि 30 मिटर कुदो, बी टू सी एन्ड 10 मिटर फ्रम सी एन्ड सीदेखि डीसम्म कति कुदो भन्दाखेरि 10 मिटर कुदो। टाइम सबै कति छ 1 सेकेन्ड छ। एउटा कार छ, त्यो कारले एदेखि बीसम्म 20 मिटर कुदो 1 सेकेन्डमा, बीदेखि सीमा 30 मिटर कुदो 1 सेकेन्डमै, र सीदेखि डीसम्म 10 मिटर कुदो 1 सेकेन्डमा भनेको के छ यहाँ टाइम अनचेन्ज छ, टाइम सबै इक्वल छ, तर के छ डिस्टेन्स चाहिँ चेन्ज छ। 20 देखि 30 बढायो, यहाँ स्पिड बढायो अलिक फास्ट गयो, तर 30 देखि 10 आयो भने चाहिँ फेरि के गर्यो स्पिड घटायो भनेपछि वी मे बी फास्ट अर स्लो बट वी क्यानट ट्राभल इक्वल डिस्टेन्स सर्टेनली, बट द डिफरेन्स इज इफ द बडी travels on equal distance, or if the body does not travels equal distance in equal interval of time, then it is said to be in non-uniform motion. यो बेला हामी के भन्छौँ यसलाई नन युनिफर्म मोसनमा बडी छ भन्ने कुरा बुझ्छौँ। युनिफर्म इक्वल इन्टरभल अफ टाइम, नन युनिफर्म अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल टाइम। यति भनेपछि हामीले युनिफर्म नन युनिफर्म मोसन मजाले बुझ्यौँ। अब नेक्स्ट टपिक इज स्पिड, भेलोसिटी एन्ड एभरेज भेलोसिटी। Speed, velocity and average velocity। स्पीड भेलोसिटी र एभरेज भेलोसिटीको बारेमा मैले अघि पनि भनिसकेको छु। स्पीड र भेलोसिटीको बारेमा त मैले अघि एकपल्ट भनिसकेको छु भने एभरेज भेलोसिटीको बारेमा म अब यसमा भन्नेछु। स्पीड र भेलोसिटीको बारेमा सुरुमा हेरौँ। स्पीड र भेलोसिटी उस्तै टर्म हुन्, स्पीड र भेलोसिटी उस्तै टर्म हुन्, तर के फरक छ भन्दाखेरि स्पीड मिन्स टोटल डिस्टेन्स ट्राभल पर युनिट टाइम। युनिट टाइममा ट्राभल गरिएको टोटल डिस्टेन्स चाहिँ के हो स्पीड हो भने युनिट टाइममा ट्राभल गरिएको सर्टेस्ट डिस्टेन्स चाहिँ के हो भेलोसिटी हो। त्योभन्दा सुरुमा हामी डिस्टेन्स फेरि बुझौँ। सपोज एउटा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाँदैछ, सपोज पोइन्ट एबाट पोइन्ट बीमा जाँदैछ, ही सुड ट्राभल फ्रम पोइन्ट ए टु पोइन्ट बी। पोइन्ट एदेखि पोइन्ट एमा पुग्नु पर्नेछ,
तर जुन बाटो गए पनि हुन्छ, जुन बाटो गए पनि पोइन्ट A पोइन्ट B सम्म पुग्नुपर्ने छ भनेपछि देयर आर सो मेनी वेज द्याट अ पर्सन क्यान ट्राभल फ्रम A टु B। ऊ घुम्दै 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 धेरै ठाउँ चक्कर लिएर गएर बीमा पुगे पनि भयो, ऊ अझै थोरै बाटो लिएर चक्कर लिएर घुमेर पनि भयो, ऊ अलिक कम बाटो लिएर घुमेर गए पनि भयो, ऊ जसरी गए पनि यदि बीसँग पुग्दा भयो। मिन्स देयर आर सपोज आई हेभ मेड 4 वेज, 4वटा बाटो मैले बनाइदिएको छु, 4वटा बाटोबाट एदेखि बीमा गइरहेछ भने उसले के गरेछ एदेखि बीसँग उसको पुग्ने लक्ष्य हो, उसको टार्गेट एदेखि बीसँग पुग्नुपर्ने हो, तर उसले के गरेछ टाइम टेकन धेरै लगाएको छ र डिस्टेन्स पनि के लगाएको छ धेरै लगाएको छ। उसले कभर गर्ने दूरी पनि के हुन्छ धेरै हुन्छ र उसले लगाउने समय पनि के हुन्छ धेरै हुन्छ। यहाँ के हुन्छ त्यो मान्छेले कभर गरेको डिस्टेन्स विल बी मोर एन्ड टाइम अल्सो विल बी मोर। सो द टोटल डिस्टेन्स मिन्स जुन चाहिँ के हुन्छ उसले एदेखि बीसम्म कभर गरेको दूरी हो, त्यो उसको के हो टोटल डिस्टेन्स हो। भने चाहिँ एदेखि बीसम्म लाग्ने एदेखि बीसम्म ऊ पुग्नु मात्रै पर्नेछ भने त्यो चाहिँ के हो, यो बेला हामीलाई यसलाई के भन्छौँ इट आर कल्ड डिस्टेन्स भने सबै यिनीहरू के हुन्, यी सबै यिनीहरू सबै डिस्टेन्सहरू हुन्। दे अल आर डिस्टेन्स, पोइन्ट एदेखि पोइन्ट बीसम्म पुग्ने दे अल आर डिस्टेन्स। बट इफ द पर्सन्स सुड ट्राभल फ्रम पोइन्ट ए टु पोइन्ट बी, एउटा फिक्स डिरेक्सन दिएको छ स्ट्रेट डिरेक्सनमा स्ट्रेट वेमा ठ्याक्क पोइन्टदेखि पोइन्ट बीसम्म स्ट्रेट डिरेक्सनमा एउटा डिरेक्सन फिक्स डिरेक्सन बनाएर हिँड्छ भने एउटा डिरेक्सन बनाएर हिँड्छ भने त्यो बेला हामी यो एदेखि बीमा कुदेको चिजलाई के भन्छौँ, यो बेला हामीलाई डिस्टेन्स भन्दैनौँ, यो बेला हामीलाई के भन्छौँ डिस्प्लेसमेन्ट भन्छौँ। डिस्टेन्स पनि डिस्टेन्सै हो, यो पनि दूरी नै हो, तर यो दूरीलाई हामी त्यसलाई के भन्छौँ डिस्प्लेसमेन्ट भन्छौँ। मिन्स अल डिस्प्लेसमेन्ट आर डिस्टेन्स बट अल डिस्टेन्स आर नट डिस्प्लेसमेन्ट। सबै डिस्प्लेसमेन्टहरू के हुन् डिस्टेन्सहरू नै हुन्। एदेखि बीसम्म कुदेको सबै डिस्टेन्सहरू हुन् तर सबै डिस्प्लेसमेन्टहरू के होइनन् डिस्टेन्स होइनन्। किनभने के हो टोटल पाथ कभर हो, डिस्प्लेसमेन्ट भनेको के हो सर्टेस्ट पाथ कभर हो। द सर्टेस्ट पाथ कभर इज डिस्प्लेसमेन्ट एन्ड द टोटल पाथ कभर इज डिस्टेन्स। र टोटल पाथ कभर नाप्ने चाहिँ स्पिड हो भने सर्टेस्ट पाथ कभर नाप्ने चाहिँ के हो भेलोसिटी हो। सायद तपाईँहरूले यो कुरा मैले बुढोको त्यो कुरा बुझिनु भएको छ मजाले। सर्टेस्ट पाथ कभर गर्ने चाहिँ के हो डिस्प्लेसमेन्ट हो र त्यो के नाप्छ भेलोसिटीले नाप्छ र टोटल पाथ कभर गर्ने डिस्टेन्स हो त्यो के नाप्छ स्पिडले नाप्छ। सो वाट इज स्पिड मिन्स स्पिड इज द टोटल डिस्टेन्स ट्राभल्ड पर युनिट टाइम। युनिट टाइममा ट्राभल गरेको टोटल डिस्टेन्स चाहिँ के हो स्पिड हो। स्पिड मिन्स टोटल स्पिड, स्पिड मिन्स स्पिडलाई हामीले क्यापिटल भीले डिनोट गर्छौँ, सिम्बल अफ स्पिड। स्पिड मिन्स टोटल डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन। डिस्टेन्सलाई हामी एसले स्मल एस गर्छौँ भने टाइम टेकनलाई स्मल टी। यो v इक्वल टु एस बाई टी, v इक्वल टु एस बाई टी इज द फर्मुला टु क्यालकुलेट स्पिड। स्पिड मिन्स टोटल डिस्टेन्स ट्राभल्ड पर युनिट टाइम। यो फर्मुला v इक्वल टु एस बाई टी छ। v क्यापिटल v भनेको स्पिड, यो v हो यो होइन, यो v भनेको स्पिड र त्यो स्मल एस भनेको टोटल डिस्टेन्स र टी भनेको टाइम टेकन भनेको टोटल डिस्टेन्स ट्राभल बाई बडी पर युनिट टाइम इज कल्ड स्पिड। यो कुरा यति भनेपछि बुझिहाल्यो। भने भेलोसिटी पनि यस्तै हो। फरक के भन्दाखेरि भेलोसिटीको नि VELOCITY भेलोसिटी र भेलोसिटीलाई पनि के भन्छ भेलोसिटीलाई पनि क्यापिटल भीले जनाउँछ। तर के फरक भन्दाखेरि टोटल डिस्टेन्स होइन, यहाँनिर के हुन्छ भन्दाखेरि सर्टेस्ट डिस्प्लेसमेन्ट अथवा टोटल डिस्प्लेसमेन्ट अथवा एक्चुअल डिस्प्लेसमेन्ट। द सर्टेस्ट डिस्प्लेसमेन्ट ट्राभल बाई द बडी पर युनिट टाइम इज कल्ड भेलोसिटी। उसले सेम छ होइन, सेम छ नि। v इक्वल टु एस बाई टी छ स्पिड पनि, भेलोसिटी के छ v इक्वल टु एस बाई टी छ। अब क्वेसन हेरेर बुझ्नु पऱ्यो। क्वेसनमा सपोज कारको ट्राभल गरेको दूरी मजाले दिएको छैन, युनिफर्म दिएको छैन भने त्यो पक्कै पनि के हो त्यो पक्कै पनि डिस्टेन्स हो। तर युनिफर्मले दिएको छ भने त्यो पक्कै नै के हो डिस्प्लेसमेन्ट हो। र निकाल्नुपर्ने के हो कुरा क्वेसनले भनेको हुन्छ क्यालकुलेटेड भेलोसिटी भनौँ भने पनि यही फर्मुला लगाउने। त्यो बेला यसलाई हामी
डिस्प्लेसमेन्ट मान्ने र क्याल्कुलेट इट्स स्पिड भन्नु भने पनि यही फर्मुला हो नि, तर त्यो हामी यसलाई के मान्ने डिस्टेन्स मान्ने। यति बुझेपछि स्पिड र भेलोसिटी मजाले छर्लङ्ग पाराले बुझ्यो। अब नेक्स्ट वान इज एभरेज भेलोसिटी। वाट इज एभरेज भेलोसिटी भन्ने कुरा नि बुझौँ। हामीले स्पिड र भेलोसिटीको बारेमा धेरै कुरा भनिसकेको छु मैले। अब एभरेज भेलोसिटी भने के भन्दाखेरि टोटल डिस्प्लेसमेन्ट कभर्ड बाई टाइम टेकन, यो पनि त्यस्तै नै हो, अथवा टोटल डिस्टेन्स कभर्ड बाई टाइम टेकन। कुनै पनि बर्डले ट्राभल गरेको टोटल डिस्टेन्स बाई टाइम टेकन पनि एभरेजै हुन्छ, अथवा टोटल डिस्प्लेसमेन्ट बाई टाइम टेकन पनि के हुन्छ एभरेजै हुन्छ। मिन्स द टोटल डिस्प्लेसमेन्ट कभर्ड बाई द बडी एन्ड द टोटल टाइम टेकन बाई द बडी इज कल्ड एभरेज भेलोसिटी। एउटा बर्डले पोइन्ट ए देखि पोइन्ट बीसँग ट्राभल गर्दाखेरि, पोइन्ट ए देखि पोइन्ट बीसँग ट्राभल गर्दाखेरि जति ट्राभल गर्छ, ट्राभल गरेको डिस्टेन्स र लगाएको टाइम टेकन टाइम, टोटल टेकन टाइम, टोटल ट्राभल डिस्टेन्स र टोटल टाइम टेकन नै के हो त्यो बडीको एभरेज भेलोसिटी हो। द टोटल डिस्टेन्स ट्राभल बाई द बडी इन टोटल टाइम टेकन बाई टोटल टाइम टेकन इज कल्ड एभरेज भेलोसिटी। त्यो नै के हो एभरेज भेलोसिटी हो। र एभी भने के हुन्छ एभरेज भेलोसिटीलाई के जनाउँछ भन्दाखेरि क्यापिटल ए र स्मल भीले जनाउँछ। र यो भनेको के हुन्छ डिस्टेन्स ट्राभल बाई टाइम टेकन हुन्छ। यो पनि डिस्प्लेसमेन्ट बाई टाइम हुन्छ। यो भनेको एस, यो भनेको टी, अथवा एबी भने के हुन्छ एस बाई टी हुन्छ। यसलाई इक्वेसन 1 भनिदिउँ। एबी भने के हुन्छ एस बाई टी हुन्छ। यसलाई इक्वेसन 1 भनिदिउँ। त्यसै गरी एभरेज भेलोसिटी हुँदा के हुन्छ भन्दाखेरि बडीले एदेखि बीसम्म ट्राभल गर्दाखेरि सुरुमा के हुन्छ, सुरुमा एउटा भेलोसिटी हुन्छ जसलाई हामी भन्छौँ इनिसियल भेलोसिटी, एन्ड देयर विल बी सर्टेन चेन्ज इन भेलोसिटी, इट इज कल्ड फाइनल भेलोसिटी। र द सम अफ इनिसियल भेलोसिटी एन्ड फाइनल भेलोसिटी इज अल्सो एभरेज भेलोसिटी। एभरेज भने के हो जहिले पनि इनिसियल र फाइनलको सम डिभाइड बाई टोटल गऱ्यो भने के आउँछ त्योबाट नि एभरेज आउँछ। देयर आर दुई भेलोसिटी छ। इनिसियल भेलोसिटी छ एउटा जसलाई हामी के डिनोट गर्छौँ यु, फाइनल भेलोसिटी छ अर्को जसलाई भीले डिनोट गर्छ स्मल भीले। इनिसियल भेलोसिटीको यु स्मल यु र फाइनल भेलोसिटीको स्मल भी। र इनिसियल भेलोसिटी र फाइनल भेलोसिटीलाई टोटलले के गर्यो भने टोटलले डिभाइड गर्यो भने के आउँछ एभरेज आउँछ। सो एभरेज भेलोसिटी भनेको के पनि हो एभरेज भनेको के पनि हो भन्दाखेरि सम अफ इनिसियल प्लस फाइनल बाई 2 पनि हो। एभरेज भनेको के पनि हो एभी भनेको यु प्लस भी बाई 2 पनि हो। किन भन्दाखेरि इनिसियल र फाइनल दुईवटा छ र त्यसलाई 2 ले डिभाइड गर्यो भने के आउँछ भन्दाखेरि एभरेज भेलोसिटी आउँछ। र यसलाई के भनिदिउँ इक्वेसन 2 भनिदिउँ। अब इक्वेसन 1 र 2 बाट फ्रम इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 र 2 मा हेर्ने हो भने के देखिन्छ भन्दाखेरि एबी को ठाउँमा हामी के हाल्दिउँ इक्वेसन 1 हाल्दिउँ। एस बाई टी भनेको के देखिन्छ यु प्लस भी बाई 2 देखिन्छ। एस भनेको के देखिन्छ भन्दाखेरि यु प्लस भी बाई 2 देखिन्छ। सो एस भनेको के हो यु प्लस भी बाई 2 इन्टु टी। यो पनि के एउटा फर्मुला बन्यो इक्वेसन 3। एस भनेको के भन्यो भन्दा यु प्लस भी बाई 2 इन्टु टी बन्यो। देयरफोर वी क्यान अल्सो डिफाइन एज डिस्प्लेसमेन्ट के रहेछ द डिस्प्लेसमेन्ट इज इक्वल टु प्रोडक्ट अफ एभरेज भेलोसिटी इन्टु टाइम टेकन। त्यहाँ पनि के हुँदो रहेछ त्यहाँबाट पनि डिस्प्लेसमेन्ट निकाल्न सकिँदो रहेछ। सो डिस्प्लेसमेन्ट इज अल्सो डिफाइन एज प्रोडक्ट अफ एभरेज भेलोसिटी इन्टु टाइम टेकन। देयरफोर डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट केसँग बराबर आउँदो रहेछ इज इक्वल टु प्रोडक्ट अफ एभरेज भेलोसिटी एन्ड टाइम टेकन। डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट चाहिँ केसँग बराबर हुन्छ अरे एभरेज भेलोसिटी र टाइम टेकनको प्रोडक्टसँग बराबर हुन्छ भन्ने कुरा यहाँबाट प्रुभ गर्न सकिन्छ। सो इक्वेसन 3 इज
अल्सो इम्पोर्टेन्ट एस इक्वल टू प्लस बी बाई टू युटी, यो फर्मुला मैले हामीले डिराइभ गरेर देखाएको छु। सो म फेरि भनिदिन्छु, स्पिड मिन्स टोटल डिस्टेन्स कभर बाई बडी पर युनिट टाइम, भेलोसिटी मिन्स टोटल सर्टेज डिस्प्लेसमेन्ट ट्राभल बाई बडी पर युनिट टाइम, एन्ड एभरेज भेलोसिटी मिन्स टोटल डिस्टेन्स or displacement covered by the body per in equal interval of time or sum of initial plus final velocity in certain time, अथवा एभरेज भेलोसिटीमा के हो, एभरेज सम अफ इनिसियल एन्ड फाइनल भेलोसिटी पनि एभरेज भेलोसिटी हो। अब दुईवटा डिराइभमा के निकाल्यो भन्दाखेरि एस भनेको यु प्लस भी बाई टू युटी निकाले, जहाँ एस चाहिँ इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी एभरेज भेलोसिटीको र प्रोडक्ट टाइम टेकनसँग के छ, को प्रोडक्टसँग के छ, इक्वल छ भन्ने कुरा देखाइयो। अल्सो स्पिड इज मेजर बाई स्पिडोमिटर, त्यो पनि जानिराख्यो। हाम्रो स्पिडलाई के नापिन्छ भन्दाखेरि स्पिडोमिटर भन्नेले नाप्दछ। सो आई होप यु हेभ अन्डरस्ट्यान्ड दिस टपिक। यो टपिकको बारेमा सर भनिसकेको छु। भेलोसिटी, स्पिड, एभरेज भेलोसिटी, युनिफर्म एन्ड नन युनिफर्म मोसनको बारेमा मैले मजाले भनिदिएको छु। सो इफ यु हेभ एनी क्वेसन्स रिगार्डिङ दिस, यु क्यान आस्क मी, एन्ड थ्याङ्क यू फर टुडे।